आगे आधा लीटर और एक माला जीतन सर जीतन रे क्या जीतन रे यार समझे अभी तो पहिला गङ्गाको पूजा पहिला गण्डकीको पूजा गण्डकीको पूजा त्यसपछि श्री राजसूद साहब जस्तो एउटै आप लोग थोड़ा हाथ लगा दीजिए दिन भर दो कपड़ा चाहिए ना दो कपड़ा ले यहाँ और को ऐसे करें ऐसे ऐसे सालग्राम भगवान की गण्डकी माता की अब गण्डकी पूजा शांति प्रभु शांति सर्वगो शांति शांतिरेव शांति रामा शांतिरेहि पवित्रं पवित्रं परमं पवित्रं प्रजापतये सहगं बृहत्तात् आयुष्यमग्रं प्रतिमं च शुभ्रं यज्ञं पवित्रं परमतेजः विघ्नस्य संजायते देवताभ्यो नमः श्रीराम देवताभ्यो नमः श्रीराम देवताभ्यो नमः।
फूल एक लोग उधर से जाइए, आप लोग गार्डन में करना बताना फोटो यो जो कार्यक्रम छ हाम्रो शिला अयोध्या जो लैजाँदै छौँ हामी यहाँबाट, यी शिलाहरू सायद राम र सीता बनाउने ऐतिहासिक रामको मन्दिरमा ऐतिहासिक मन्दिरमा ऐतिहासिक भगवान रामको र सीताको मूर्ति प्रतिष्ठापन गर्नको लागि अयोध्यावासीहरूले धेरै ठाउँमा शिलाको अवलोकन गरेका हुन्। तर अन्ततो गत्वा काली गण्डकीको शिलामा देवत्व पनि साक्षात् देवत्व पनि हुनुभएको हुनाले र अनि श्रीकृष्ण गण्डकी शालिग्रामी नदी विश्वमा एक मात्र भएको हुनाले यिनै गङ्गाको शिलामा देवरूप पनि भएको हुनाले साक्षात् सीता र रामको मूर्ति यहाँबाट अयोध्या जाँदैछन्। यी शिला दुईवटा शिला र यो नेपाल र भारतको सांस्कृतिक सम्बन्ध त अनादिकालदेखि थियो र अब यी नेपालको काली गण्डकीको शिला भारतमा को चाहिँ अयोध्या नगरीमा गएर भगवान् श्री रामको र जानकी सीताजीको मूर्ति बन्यो भने यसले नेपाल र भारतको सम्बन्धलाई कोसी ढुङ्गा साबित गराउनेछ। हार्दिक स्वागत र यहाँहरू सबैलाई आफ्नो पदअनुसार पोर्टफोलियो अनुसारको मेरो सम्मान नमस्कार छ। हामीले यो जुन लामो अभ्यास छ यसलाई व्याख्या गर्न जरुरी छैन, सबै मिडियामा सबै ठाउँमा यहाँहरू विज्ञ भइसक्नु भएको छ, यहाँहरूलाई सूचना छ। विमलेन्द्र दाईको नेतृत्वमा हामीले जुन एउटा सौभाग्य प्राप्त गरेका छौँ बेनी नगरपालिका क्षेत्रभित्रबाट अयोध्याको राम मन्दिरमा त्यो महत्त्वपूर्ण रामललाको जुन मूर्ति बन्छ हाम्रो स्थानबाट, त्यो स्थानले त्यो राम मन्दिरमा पुग्ने
पर्यटकहरुको थोरै प्रतिशत पनि हाम्रो स्थानमा आइपुगोस् र हाम्रो ठाउँको पर्यटन विकास होस् भन्ने एउटा अपेक्षा एउटा छँदैछ भने अर्को हामी यो ठूलो लामो एउटा धार्मिक यात्रामा हामी पनि जोडिन पाएकोमा हामी बेनी नगरपालिका एकदम गौरवान्वित छौँ र खुसी छौँ। यो जुन सम्पूर्ण अभियानमा जो जो सम्बद्ध व्यक्तिहरू जोडिनु भयो यहाँहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट धेरै धेरै आभार सम्मान र अभिवादन यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हामीले यो ग्रामकै स्वरूप जुन केमिकल्ली छ त्यो स्वरूपका रूपमा हामीले क्वार्ज राइट र क्यालसाइटका दुईवटा प्रतीकका रूपमा हामीले आज यो क्षमा पूजाना पूजापछि हाम्रो प्रदेश प्रमुखज्यूलाई ह्यान्डओभर गर्दैछौँ र प्रदेश प्रमुखज्यूले जानकी मन्दिर अयोध्यालाई उहाँहरूले यसलाई ह्यान्डओभर गर्नुहुन्छ। यही ह्यान्डओभर प्रक्रियामा हामी लागेका छौँ। यो बेनी नगरपालिकाको तर्फबाट हाम्रो यो होइन होइन प्रतीकको रूपमा दिने हो उहाँले उहाँले अयोध्यालाई जानकी मन्दिर मार्फत अयोध्यालाई तपाईँ मार्फत यो अब अयोध्या हजुरले पुऱ्याउनु पर्यो उस समय भी ऐसे दल बल के साथ अयोध्या पधारी है। मेरा आज से ही आपको निमंत्रण है और यहाँ से शिला अब जाएगी तो वो कल आएंगे अधिकारी लोग जो आकर के फिर उसका समय वगैरह निर्धारण करके और फिर इसको यहाँ से प्रस्थान करेगी। उसमें से भगवान विष्णु के स्वरूप रूप में प्रभु श्री राम है और कृष्णा गंडकी में शालिग्राम रूप में भगवान विष्णु है। उसी भगवान विष्णु के रूप शालिग्राम से भगवान का राम का बाल रूप का अवतरण होगा, उसका अवतार होगा और वह अवतार अयोध्या में स्थापित होगा। इसका श्रेय सारे संपूर्ण नेपाल के जन जन को है और नेपाल का हम हृदय से और चरण छू करके हम इसका अभिनंदन करते हैं, स्वागत करते हैं। यहाँको यति पवित्र शिलालाई अयोध्यामा राम मन्दिर निर्माणको लागि लगिँदैछ, जानकी मन्दिरमा लगिँदैछ, त्यो यो ठाउँ त आफैमा एउटा पवित्र र महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँको यो थलोको जहाँ जहाँबाट शिला लगिँदैछ यो थलोको संरक्षण गर्ने यसको प्रवर्धन गर्ने र यसलाई अत्यन्तका पौधा भी लगाएंगे आधुनिक कालमा अझ व्यापक र विस्तारित रूपमा जोडिनेछ र सँगसँगै जनकपुर र गण्डकीको जनकपुर र गलेश्वरको जनकपुर र बेनीको सम्बन्ध पनि जोडोस्। तपाईँहरू पनि जानकी मन्दिरको दर्शन गर्न आउनुहोस्, हामी पनि यहाँ दर्शन गर्न आउँछौँ। यो आग्रह गर्दै तपाईँहरूसँग आफ्नो भला यही विराम गर्छु। धन्यवाद, नमस्कार, प्रणाम, जय। पुनः यसमा सक्रिय रूपमा सहयोग गरिरहनको लागि अनुरोध पनि गर्छु। यहाँ आज फेरि अर्को जानकी मन्दिरका महन्त राम तपस्या दासजी आउनुभयो, उहाँले पनि इच्छा व्यक्त गर्नुभयो र उहाँको लागि भर्खरै अर्को उहाँको भर्खरै एउटा अर्को शिलाको पनि तपाईँको हामीले पूजा गरेका छौँ। यो शिला तपाईँको जुन दुईवटा शिला जुन पूजा गरेको अयोध्यामा जानुको लागि, यो तेस्रो शिला जुन छ त्यो तेस्रो शिला जनकपुर जानकी मन्दिरमा लानको लागि उहाँले हाम्रो महन्त तपस्वर दासले इच्छा गर्नुभयो र यहाँहरूले दिनुभएको छ र त्यो जनकपुरको जानकी मन्दिरमा शिवलिङ्गको रूपमा जनकेश्वर शिवलिङ्ग जनकेश्वर शिवलिङ्गको नामाकरण गरिकन त्यहाँ जानेछ। त्यसमा तापकोटा र सुलभ कास्ट र हाम्रो कुलराजजी सडक विभागको प्रजापतिजी लगायत हाम्रो यो क्षेत्रको भ्रमण गरिसकेका थियौँ। पहिले 10-12 ठाउँमा शिलाको पहिचान गरेर त्यसको प्राविधिक तपाईँको परीक्षण र त्यसको प्रयोगशालामा ल्याबमा पनि टेस्ट गरिसकेको, त्यसपछि गएर यहाँ पोखरामा नेपालीजी हुनुहुन्छ, के नेपाली नवराज नेपाली उहाँसहित ल्याएर यहाँ आएर यो ढिला शिलाको खोज भयो, कुन शिला उपयुक्त हुन्छ भन्ने परीक्षण भयो र त्यो शिलाको परीक्षण भइसकेपछि अहिले चाहिँ आज दिन हामीले दुईवटा शिलाको पूजा गरेका छौँ। त्यसको बारेमा नै टुङ्गो लाग्यो र यसको बारेमा आदान प्रदान अयोध्या र हाम्रो बिचमा भइरहेको छ निरन्तर, मौखिक फोनबाट पत्राचारबाट हुनुहुन्छ, उहाँसँग हामीले छलफल गऱ्यौँ। छलफल गरेर अनौपचारिक रूपमा निष्कर्ष निकाल्यौँ, दुईवटा उपहार दिने नेपालको तर्फबाट, जनकपुर जानकी मन्दिर तर्फबाट र जनकपुरवासी र यसरी नेपालको तर्फबाट अयोध्यामा निर्माणाधीन मन्दिरमा एउटा पिनाकिनी धनुषको प्रतीक पनि दिने उपहार स्वरूप, त्यसको डिजाइन साइज उहाँहरूले जे भन्नु छ त्यो अनुसार हामीले बनाइदिने,
रही प्रसंग में चंपत रायजी के भन्नदि रामलला को मूर्ति बनाने को लगी काली गंडकी में प्राप्त होने पवित्र शालिग्राम वा शालिग्राम सरह को शिला जो तो यदि प्राप्त होना सकता हमी रामलला को मूर्ति तही को शिलाट बनाने इच्छा राख्दौं रेस पच्चीस हम औपचारिक प्रक्रिया प्रारंभ हो। औपचारिक प्रक्रिया प्रारंभ भैस अयोध्या राजेन्द्र पंगजी जो यहाँ आँ प्रतिनिधि को रूप में पत्र लिएर आउनु भो जानकी मंदिर में जनकपुर में जनकपुर जानकी मंदिर में तब हम बैठक भो रैठक भैस हमें पत्राचार ग्यौं गंडकी प्रदेश को सरकार कृष्ण नेपालीजी मुख्यमंत्री हो शेरबहादुरजी प्रधानमंत्री होगी इसको औपचारिक आधिकारिक तब को कार्यक्रम को लगी हमें समन्वय और सहजकर्ता को काम गये तो बैठक में अब कुलराज डाक्टर कुलराज चार सिंह यहाँ मूल रूप में हमें यह भाग पे एक पटक स्थलगत निरीक्षण कर काठमांडू चालीस पोखरा मो काली गंडकी जसलाई लोकले काली गंडकी भन्छ शास्त्रले र हामीले चाहिँ श्री कृष्ण गंडकी भन्छौं र यो कृष्ण गंडकी को मेरो चाहिँ नि अन्तिम विद्यावारिधि को विषय वस्तु नै कृष्ण गंडकी थियो र त्यही अन्तर्गत हामीले चाहिँ नि यहाँ को मानव को उद्गम अथवा जीव उद्गम को चाहिँ नि उनी गंडकी को यो क्षेत्र हो नाभि क्षेत्र भनेर भनिन्छ। यो नाभि क्षेत्र भन्नाले जैन बौद्ध हिंदू शैव के वैष्णव शैव सभी को लगी चाहिए यु केन्द्र गणेश्वर जहाँ चाहिए तब को ऋषभदेव को पुत्र भरत ने यहाँ चाहिए तपस्या करें आपूला तीन जूनी को मुक्ति यहाँ बा पाने भाग तब को ऋषभदेव जो जैन ऋषभदेव बने जैन को चाहिए आदि उसको तीर्थंकर पहिलो तीर्थंकर र यतापटी हामीले के भन्छौं भन्दाखेरि भरत को र जुन नाभि क्षेत्र पुला पुलत्स ऋषि विश्वप्रा ऋषि को कपिलदेव को रहुगढ़ को ये सब को क्षेत्र यो चाहिँ नि भइरहेको हुनाले यो रहुगढ़ दे रहुखोला देखि यतापटी को मंगला को दोभान सम्मबाट हामीले चाहिँ नि कुनै एउटा शिला लिएर हिन्दूहरुको एकदमै आस्था को केन्द्र अयोध्या अयोध्या को आस्था को केन्द्र चाहिँ नि राम को मंदिर तो राम को मंदिर को आस्था को पराकाष्ठा एकदम राम को बहाल स्वरूप मूर्ति यो ठाउँ को बनाउँदैछौं भनी सके पछाडी हामीले यो संपूर्ण हिंदू को विश्व का हिंदू को लागि त्यतिकै महत्वपूर्ण ठाउँ चाहिँ हाम्रो यो हो भनेर त्यो एउटा विमोचन भएको ठाउँ अयोध्या होला तर त्यसको गर्व क्षेत्र चाहिँ नि हाम्रो म्याग्दी को यो कुलाश्रम क्षेत्र यो गणेश्वर क्षेत्र चाहिँ यो क्षेत्र हो भन्ने हिसाबमा हामीले परिचय दिनको लागि यहाँबाट शिला छनौट गर्यौं र यो क्षेत्रमा तपाईको अब हामीले एउटा स्तम्भ यहाँबाट लगिएको हो है भनेर एउटा स्तम्भ बनाइसके पछाडि यो मुक्ति क्षेत्रमा प्रवेश गर्ने मार्ग मुख द्वार पनि हो यो मुक्ति क्षेत्रको लागि यहाँबाट सुरु हुन्छ किन भन्दाखेरि त्यो 1984 में डेविड एटनबर्गले एउटा डकुमेन्ट्री निकाल्नु भएको थियो बीबीसीबाट द लिविंग प्लानेट भनेर तो लिविंग प्लानेट को चाहिँ छायांकन पनि यही क्षेत्रबाट अन्धगल्छी क्षेत्रबाट सुरु भएर उहाँले यो सम्पूर्ण जीवहरुको चाहिँ यहाँबाट विस्तार भएको भनेर उहाँले दिनु भएको थियो। यो काली गण्डकीको त धेरै नै अलौकिक विश्वव्यापी चाहिँ नि धेरै अध्ययन भइसकेको छ त्यही अहिले हामीले चाहिँ नि गण्डकी प्रदेश सरकारले गत उसमा माननीय कृष्णचन्द्र पोखरेल को नेतृत्वको चाहिँ नि सरकारले हामीलाई 2078 सालमा यो काली गण्डकीको पूर्व सम्भाव्यता अध्ययन गर्नको लागि एसाइन गर्नुभएको थियो हामी सातजना थियौँ र त्यसबाट हामीले दिएको रिपोर्ट अनुसारको बाटो चाहिँ नि विकसित हुँदै हुँदै 78 अहिलेसम्म आउँदाखेरि अयोध्याले पनि यहाँको शिलालाई चाहिँ नि प्राथमिकता दिएर राख्ने भयो। इन्डियामा शिलाको कमी छैन बद्री केदारदेखि लिएर जहाँबाट हिमाचल जहाँबाट पनि ल्याउन सकिन्छ दक्षिणबाट पनि लान सकिन्छ र उता के अरे राजस्थानबाट पनि आउन सक्छ जहाँबाट पनि हुन्छ हामीले पनि मार्बल र ग्रेनाइटहरू जम्मै उताबाट ल्याएछौँ हामीले यही पञ्चकोटमा पनि सबै उहाँ चेन्नईबाट लिएर आइरहेछौँ मूर्तिहरू तर हामीले अब उताबाट होइन यताबाट उता जानुपर्छ शिला त जहाँ पनि पाउन सक्छ अब्जेक्ट भ्यालु र प्लेस भ्यालुमा फरक पर्छ कृष्ण गण्डकी अन्त पाइँदैन शालिग्राम अन्त पाइँदैन शिलाको प्रकृति अन्त होला राम्रो
तर कृष्ण गण्डकी अन्त हुँदैन। त्यसो भएको हुनाले विश्वमा जाने जति पनि मूर्तिहरू छन् यो क्षेत्रका यी शिलाहरू यो बालुवाहरू सबै चाहिँ नि मूर्ति मूल्यमा जानुपर्छ र त्यसले चाहिँ नि यो क्षेत्रको अन्नहरू जुन हुन्छ यो माटोमा यो पानीमा भएको त्यसले अक्षता मूल्य लिनुपर्छ र यो रुख बिरुवाहरू छन् यिनीहरूले संविधा मूल्य लिनुपर्छ। यो पानी होइन यो चरणामृत हो यो जलको मूल्यमा हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो प्रमाणीकरण गर्नको लागि यो स्थिति यसलाई अब हामीले अहिले पूजा गर्छौँ। पूजा गरेर त्यहाँ हामीले अहिले तयार गरेका छौँ त्यो एउटा बत्ती बालेर यो आज साइत छोप्यौँ र यो उठाउन त प्राविधिक हिसाबले साह्रै नै गाह्रो छ। क्रेन ल्याउनुपर्छ, क्रेन ल्याउने प्राविधिक हिसाबले ल्याइसकेपछि त्यतिखेर हामीले यो सबै चिजहरू सँगसँगै गर्न सक्दैनौँ, त्यो प्राविधिक हो। र यसलाई हामीले उठाएर लिएर गइसके पछाडि बिस्तारै यहाँ कालीको बागलुङ कालीको चाहिँ उसमा राखेर पोखरा बिन्दुवासिनी मन्दिरको शक्ति फुल प्रसाद राखेर त्यस्तै ब्यास गुफा हुँदै देवघाटतिर हुँदै हुँदै ठाउँ ठाउँमा राख्दै राख्दै लिएर गएर शक्ति गरेर त्यहाँ थप्दै लिएर जान्छौँ र जनकपुर पुर्याउँछौँ। जनकपुर लगिसके पछाडि बल्ल त्यो जनकपुरबाट तपाईँको चाहिँ अयोध्यातिर जान्छ। यो एकदमै फन्को यताबाट जान अयोध्या जान छिटो छ तर के त भन्दाखेरि अयोध्यालाई चाहिँ हामीले त माता जानकी हामीले दिएको हो नि त, हामी त जानकी सीता माताको चाहिँ नि पहिचानबाट चिन्न चाहन्छौँ। त्यो भएर यो शिला पहिला जनकपुर गएर जनकपुरबाट बल्ल अयोध्या जाने हुन्छ। डाक्टर साहब हामी गण्डकीको पूजा गर्छौँ, गण्डकी माताको गर्भबाट उपलब्ध हुनुभएको हो। त्यस पछाडि हामीले चाहिँ बराह यो उसको धरतीको पूजा गर्छौँ। त्यस पछाडि उहाँहरूसँग हामीले गण्डकी यहाँ बसिरहनु विराजमान भगवान्को एउटा जुन हुन्छ उहाँहरूसँग क्षमा मागेर उहाँसँग हामीले शिला दिनुहोस् भनेर मातासँग शिला माग्छौँ। त्यस पछाडि नारायण श्रीहरिको चारवटा स्वरूप हुनुभएको थियो नि जुन वृन्दाको अथवा तुलसीको श्राप लाग्दाखेरि पिपल हुनुपरोस्, शिला हुनुपरोस् अनि त्यस पछाडि तुलसी हुनुपरोस् र तपाईँको अर्को चौथो चाहिँ के तुलसी कुश हुनुपरोस् र अब हामीले एउटा अवतार शिला लाँदैछौँ भने हामीले यहाँ चाहिँ दुई ठाउँबाट दुईवटा जरासहितको कुश लिएर आएका छौँ, एउटा अवतार यहाँ रोप्छौँ र त्यसको सट्टामा हामी यो मागेर लिएर जान्छौँ। हस् धन्यवाद। यसको सायद 20 मिनटमा हामीले बत्ती चाहिँ त्यो प्रचलन गर्छौँ जुन बत्ती यहाँबाट अहिले हामीले ननिभाइकन पोखरा लिएर जान्छौँ, पोखरा लगेर राख्छौँ र यहाँ प्राविधिक हिसाबले यसलाई उठाइसकेर बिस्तारै पोखरामा यो शिला जब जान्छ अनि बिन्दुवासिनीमा चाहिँ फेरि त्यो शिला बत्ती ननिभाइकन फेरि त्यो बत्तीलाई नै ल्याएर त्यहाँ जोडिदिन्छौँ र त्यो बत्ती ननिभिकन अयोध्यासम्म पुग्छ। हस् ये तुलसीका स्वरूप है और इसमें पाया जाने वाला जो शालिग्राम है वो भगवान विष्णु का स्वरूप है। जैसे भगवान विष्णु के अवतार रूप में राम जी प्रकट हुए हैं वैसे ही कृष्णा गंडकी में पाया जाने वाला जो शालिग्राम है वो शालिग्राम की देवशिला से प्रभु श्री राम बाल रूप में अयोध्या में प्रकट होंगे और उसी महत्व को ध्यान में रख करके हम ये शिला का सभी संतों ने चयन किया है और चयन करके ये भगवान विष्णु के स्वरूप रूप में जो शालिग्राम रूप में शिला जा रही है जैसे अवतार भगवान विष्णु के रूप में राम का हुआ वैसे ही शिला रूप में अवतार प्रभु श्री राम के बाल रूप का होगा। और हम धन्य हैं इस बात के लिए कि हमारे यहाँ ये स्थापित होगी जो भारत और नेपाल के जो सांस्कृतिक संबंध हैं उन संबंधों को नई ऊर्जा नया कलेवर नया स्वरूप और नए रूप में पूरे यौवन के साथ ये प्रकट होगी और सदा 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 सर्वदा के लिए ये एक स्मृति रूप में और वहाँ विद्यमान रहेगी। एक हैं भगवान विष्णु के वो भी ब्रह्मा जी के और कमंडल से प्रकट हुई हैं, ये भी विष्णु जी के चरणों में से और प्रकट हुई हैं, इसलिए दोनों का महत्व समान रूप में है। दोनों को एक रूप में ये दो रूप इन दोनों और स्रोत की आत्मा एक ही। चढ़ाई देने सब जाने फूल एक लोग उधर से जाइए, आप लोग गार्डनिंग करना बताना।